कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरिढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो भनेर म सरकारको 452 रोपनी रहेको यस संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्। अन्तमा नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। दण्डहीनताको जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा गठबन्धन सरकार र गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ताहरू पूर्वाञ्चल विश्वविद्यालय कासियो आएको अध्यक्षलाई कालो मसी खन्याउन उद्यत हुन्छ। प्रधानमन्त्री स्वयंले पढ्नुभएको रामपुर क्याम्पस कृषि क्याम्पस पार्टीका विद्यार्थी भातृ सङ्गठन पार्टीका कर्मचारी युनियनहरू नै हुन्। माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, गठबन्धन सरकार र गठबन्धनमा आबद्ध पार्टीका कार्यकर्ताहरू पूर्वाञ्चल विश्वविद्यालय कासियो आएको अध्यक्षलाई कालो मसी खन्याउन उद्यत हुन्छ। प्रधानमन्त्री स्वयंले पढ्नुभएको रामपुर क्याम्पस कृषि क्याम्पस विगतमा 42 दिन बन्द भयो। त्यो 42 दिन बन्द हुँदा शिशिर खनाल शिक्षा मन्त्री हुँदा र हाम्रो पहलमा त्यहाँको चाबी फोरियो। यसपटक फेरि आज 5 हप्ता भइसकेको छ कृषि तथा वन विश्वविद्यालय बन्द भएको, त्यहाँ बेहाल बनाइएको छ। यो देशमा विश्वविद्यालयहरूको यो हालत बनाउन पार्टीका विद्यार्थी भातृ सङ्गठन पार्टीका कर्मचारी युनियनहरू नै हुन्। अब म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कृषि विश्वविद्यालयमा लागेको चाबी खुलाउन सरकारको संयन्त्रले काम गरेन भने मेरो पार्टी सभापति रवि लामिछाने र हरिढकाल स्वयं रामपुर क्याम्पसको चाबी फुर्याउन जानुपर्ने हो भनेर म सरकारको सम्माननीय सभामुख महोदय, देशैभर अत्याधिक गर्मी बढेको छ। तापक्रमका पुराना सीमा रेकर्डहरू तोडिएर नयाँ रेकर्डहरू कायम हुँदैछन्। आज गर्मी र लूको कहर छ। बाढी र पहिरोको वितण्डा पनि सुरु हुने क्रममा छ। हिमालहरू नाङ्गिसके, हिमतालहरू फुट्ने जोखिममा छन्। जलाधार र सिमसार क्षेत्रहरू मासिँदै गएका छन्। डाँडा पाखा समेत कन्क्रिटका जङ्गलले भरिएका छन्। जमिनहरू खडेरीले सुक्खा भएका छन्, जसले गर्दा खेती प्रणालीमा प्रत्यक्ष प्रभाव परि देशका आधाभन्दा बढी जिल्ला खाद्यान्न न्यूनतामा रहेका छन्। जलवायु आपतकाल हाम्रो ढोकैमा आइपुगेको छ र अब ढोका थुन्छु भनेर थुन्न सकिने अवस्था छैन। सरकारले निर्धारण गरेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनमा सरकार कति पनि संवेदनशील नभएको देख्दा जलवायु परिवर्तनको जोखिममा रहेको नेपाल जस्तो मुलुकमा अकल्पनीय कठिनाइ आउने निश्चित जस्तै देखिन्छ। नीति कार्यक्रम र बजेटमा गरिएका सतही प्रतिबद्धताहरू जसमा कार्य शून्य प्राय छले सम्भावित जोखिम टार्न सक्दैन। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको यस्तो भयावह स्थिति आउन नदिन र खास गरी अहिले समग्र पृथ्वीले भोगिरहेको तापक्रम वृद्धि कम गर्न यसको नियन्त्रण सिटिभिटीको एउटा गाडी नदीमा खस्दा मेरो निर्वाचन क्षेत्र तनहुँ 1 का कृष्णबहादुर केसी लगायत यमबहादुर भुजेल र भानु पौडेल दिवंगत हुनुभयो। उद्धारमा सिडिओ सुनिता नेपाल, कुरिन्टारबाट सशस्त्र र सुन्दरीजलबाट पठाइएका सेनाका जवानहरूको भूमिका राम्रो रह्यो, म सराहना गर्न चाहन्छु। तर सुरक्षाकर्मीको राशन, गृहमा उद्धार सामग्रीको 24 घण्टा तैनाथी र कामका दौरान दुर्घटना हुँदाको क्षतिपूर्ति आदिबारे सुधार गर्नुपर्ने धेरै विषय पनि उजागर भएका छन्। सार्वजनिक संस्थाहरूको क्षयीकरणकै विषयमा 9 सालदेखि कर्मचारीलाई तालिम दिँदै आएको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा पदपूर्ति नगर्ने, प्रतिष्ठानको काम मन्त्रालय आफै गर्ने, मधेसमा 147 बिघा र पहाडमा 452 रोपनी रहेको यस संस्थाको सम्पत्ति पनि जगेर्ना गर्नुपर्ने चुनौती देखिएको छ। अर्को ललिता निवास काण्ड नदोहोरियोस्। अन्तमा नक्कली भुटानी शरणार्थीबारे कानुनी प्रक्रिया अघि बढ्दै गर्दा त्योसँग मुलुकको अन्तर्राष्ट्रिय छवि धुमिल्याउने पृथ्वी शाहको फ्रड केस पनि जोडिएको समाचार आएको छ। दण्डहीनताको मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही कार्यलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 9 मिनेट।
सम्मान्य सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको खर्च कटौती प्रस्तावमाथि भाग लिइरहेको छु। यो अहिलेको वर्तमान गठबन्धन सरकारले विभिन्न बजेटमा अपारदर्शी ढङ्गले जुन खालको बजेट बनाएको छ भन्ने कुरा सत्ता गठबन्धन दलका नेता जिम्मेवार नेताहरूले र मान्यजीहरूले नै पटक पटक ध्यानाकर्षण गराउनु भएको छ। तर पनि अहिले केही चाहिँ अँध्यारो कोठामा बसेर केही खालका चाहिँ समझदारी गरेर यसलाई चाहिँ केही चाहिँ लेनदेनमा टुङ्गिएको छ भन्ने कुरा पनि हामी सूचना सम्प्रेषण भएको छ। त्यसप्रति हाम्रो सिङ्गो सदनको ध्यान आकर्षित भएको छ। हामीले यस्ता विषयहरू सदनमा उठाएका विषयहरू सम्बन्धित मन्त्रालयले अँध्यारो कोठामा बसेर होइन कि पारदर्शी ढङ्गले सन्तुलित ढङ्गले सबै जिल्ला, सबै निर्वाचन क्षेत्र र सबै आवश्यक चाहिने क्षेत्रलाई बजेटलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। आफ्नो चाहिने एउटा समानुपातिक ढङ्गले आवश्यकता र औचित्यका आधारमा गरिनुपर्छ भन्ने कुरा हामीले पटक पटक कुरा राखेको छौँ। तर पनि यो सरकार सुन्ने पक्षमा छैन, किन धेरै विभेद गरिरहेको छ। त्यसो भएको हुनाले यो चाहिँ खर्च घटाइयोस् भन्ने कुरा मैले प्रस्ताव राखेको छु। खास गरिकन प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो देश नेपाल, हामी यसलाई चाहिँ कानुनी र नीतिगत सुधार र समय सापेक्ष गर्न नसक्दा हामी यो चाहिँ मुलुक पछाडि परेको छ। प्रकृतिले हामीलाई धेरै प्रचुर सम्भावनाहरू देखाएको छ, तर विभिन्न खालका चाहिँ नीतिगत कुराहरू देखाएर विभिन्न खालका फन्डिङहरू चाहिँ यहाँ लिएर आएर आयातित कुराहरू लिएर आएर विभिन्न अभिसन्धिहरूमा चाहिँ एउटाको नाममा हामीलाई चाहिँ धेरै अडचन थाप्ने, यो गर्न हुँदैन, त्यो गर्न मिल्दैन भन्ने जस्ता लगायतका महत्त्वपूर्ण चाहिँ एउटा हाम्रो मुलुकलाई अगाडि बढाउनका निमित्त महत्त्व राख्ने चाहिँ धेरै आयोजनाहरूलाई पनि त्यसले चाहिँ प्रभावित गर्ने र चाहिँ डिले गर्ने र त्यसलाई काम अगाडि बढाउन नदिने जस्ता धेरै कुराहरू चाहिँ भएको कुरा त विगत समयदेखि हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ यो विषयतर्फ पनि सरकारले समयमै हामी सचेत होस् भन्ने कुरा राख्न चाहन्छु। वनलाई नागरिकको जीवन र समृद्धिसँग जोड्न सकिरहेको छैन। हामीले चाहिँ प्राकृतिक स्रोत साधनलाई जसले संरक्षण गरिरहेको छ उनीहरूलाई चाहिँ जुन खालको अधिकार छ विभिन्न ढङ्गले चाहिँ त्यसलाई गर्न सकिरहेको छैन। हामीले चाहिँ यसको जीवनसित, नागरिकको जीवनसित र समृद्धिसँग हामीले त्यसलाई जोडाउन सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सकिन्छ। त्यसलाई विभिन्न कानुनका चाहिँ दायराभित्र राखेर त्यो क्षेत्रमा जसले संरक्षण गर्छ, प्रत्यक्ष उपभोग गर्छ, जसले संरक्षण गर्छ, निरन्तर निगरानी गर्छ, उनीहरूलाई जुन खालको अधिकार दिनुपर्ने हो त्यो नदिएर धेरै त्यसलाई चाहिँ अधिकारबाट वञ्चित गराउने, त्यसले चाहिँ यस्ता खालका कुराहरूले पनि हाम्रो नागरिकहरूलाई चाहिँ धेरै अप्ठ्यारो बनाएको छ। रोजीरोटीको निमित्त विभिन्न यस्तै सेम प्रकृतिको काम अरू मुलुकमा गएर गर्नुपर्ने बाध्यात्मक परिस्थिति धेरै युवाहरूलाई अहिले हाम्रा कानुनका विभिन्न कमी कमजोरीको कारणले गर्दा भएको छ। त्यसो भएको हुनाले यसतर्फ पनि मैले गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। वन्य जन्तुका कारणले गर्दा हाम्रो धेरै कृषि उपज जमिनहरूलाई अहिले मान्छे नागरिकहरू विस्थापित भएर अहिले त्यो क्षेत्रमा काम गर्न नसक्ने मान्छेहरू चाहिँ अप्ठ्यारोमा पर्ने भइरहेको छ। हामीले विभिन्न खालको अप्ठ्यारोमा पर्दा विभिन्न कानुनहरू महामारीहरूमा पर्दाखेरिमा हामीले तत्कालै कानुनले हामीले चाहिँ सम्बोधन गर्न सकिन्छ भने यस्तो अप्ठ्यारो परेको क्षेत्रलाई सम्बोधन गर्न तत्काल कानुन बनाउन सकिँदैन र? आवश्यक कानुन त हामी बनाएर तत्कालै लागू गऱ्यौँ भने त त्यहाँका नागरिकहरूलाई हित हुन्छ नि। त्यो गर्न कसले रोकिरहेको छ? त्यो हामी गर्दै गर्दैनौँ। त्योतर्फ हाम्रो ध्यान गएकै छैन। त्योतर्फ बजेटले चाहिँ प्राथमिकता पाउँदैन। हामी यत्र चाहिँ हामी 275 मान्यहरू, राष्ट्रिय सभा लगायतका हामीहरूलाई कानुनको निर्माण गर्नको निमित्त हामीलाई जति 24 घण्टा खटाए पनि हामी खट्न तयार छौँ। तर सरकारले आवश्यक कानुनहरू समय सापेक्ष कानुन चाहिँ बनाउनेतर्फ ध्यान पुगेको छैन। विभिन्न खालका चाहिँ आलोचित हुने कुराहरू, टिप्पणी हुने कुराहरू, हाम्रा चाहिँ विभिन्न खालका चाहिँ कुराहरूमा जुन ध्यान दिनुपर्ने कुरा छ तर त्यसतर्फ चाहिँ नि अवश्य पनि सरकारको ध्यान पुगिरहेको छैन। त्यसो भएको हुनाले यसतर्फ पनि हाम्रो ध्यान पुग्न जरुरी छ। जडीबुटीलाई व्यावसायिक ढङ्गले चाहिँ खेती गरेर पनि हामीले धेरैलाई रोजगारी हामी सिर्जना गर्न सकिन्छ। यसतर्फ हाम्रो ध्यान पुगेको छैन। औषधिजन्य जडीबुटी र प्रशस्त हाम्रो चाहिँ मुलुकमा छ। हिजो ऋषि मुनिहरूले यही क्षेत्रमा चाहिँ अनुसन्धान गरेर यही क्षेत्रमा धेरै कुराहरू चाहिँ तथ्यहरू पत्ता लागेको थियो। त्यो चिजलाई पनि आफ्नो ब्रान्डिङ हामी गर्न सकिरहेका छैनौँ। प्रशस्त जडीबुटीका माध्यमबाट
हामीले विभिन्न खालको चाहिने एउटा रोजगारी सिर्जना गर्ने र त्यसबाट चाहिँ आम्दानी सिर्जना गर्ने व्यावसायिक ढङ्गले चाहिँ त्यो कृषि के अरे हामीले जडीबुटी खेती पनि गर्न सकिने त्यसलाई पनि हामी एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले लान सकिन्छ। त्यसलाई प्राथमिकतामा राखेर हामीले चाहिँ बजेटहरू गरिएको छैन। हामीले परम्परागत ढङ्गले उपलब्धिहीन र औचित्य पुष्टि नभएका कुराहरूलाई हामीले त्यसलाई अन्त्य गरेर हामीले नयाँ के हो त सम्भावना अनुसन्धान गरेर हामीले काम गर्नुपर्ने कुरा हरेक खालको कामहरू परम्परागत ढङ्गले गत वर्ष पनि त्यही थियो, यो पनि अहिले पनि त्यही छ भन्ने यो ढङ्गले हामीले काम गर्दाखेरिमा हामी अगाडि बढ्न सकिँदैन भन्ने कुरा मैले राख्न चाहन्छु। विभिन्न हामीले यो के अरे हाम्रो यो वन्य जन्तुको आक्रमणबाट विभिन्न क्षेत्रमा धेरै अप्ठ्यारो बनाएको छ। त्यसलाई चाहिँ अहिले वास्तवमा भन्यो भने वन्य जन्तुले आक्रमण गरेर हाम्रो चाहिँ खेतीयोग्य जमिनहरूमा खेती नगरेर मान्छे सहरतिर सामान्य ढङ्गले गुजारा गर्ने गरी मान्छेहरू चाहिँ विस्थापित भएका धेरै घटनाहरू हामी दिन प्रतिदिन देखिरहेका छौँ। अवश्य पनि यसलाई चाहिँ कसरी नियमन गर्ने र न्यूनीकरण गर्ने भन्ने कुरा पनि अवश्य पनि छिटोभन्दा छिटो ल्याउनका निमित्त मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक वनको व्यवस्थापन उपभोक्ता समितिहरूले व्यवस्थापन गरेर विभिन्न कालखण्डमा विभिन्न खालको चाहिँ प्रयोग गरिएको थियो। तर सामुदायिक वनको व्यवस्थापन र यसको चाहिँ उपयोग र के अरे व्यवस्थित गर्ने कुरा सामुदायिक त्यो जो सरोकार राख्छ उहाँहरूले गर्दा धेरै राम्रो भयो भन्ने कुरा त पुष्टि भएको छ नि। हराभरा भएको छ, संरक्षित भएको छ, व्यवस्थित भएको छ। तर पनि त्यहाँको उपभोक्तालाई अधिकार पटक पटक कटौती गर्ने विभिन्न निर्देशन विभिन्न के अरे गरेर निर्णयहरू गरेर मन्त्री स्तरीय विभिन्न खालका सचिव स्तरीय निर्णयहरू गरेर उपभोक्ताहरूको चाहिँ के अरे अधिकारलाई सङ्कुचन गर्ने र त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम पटक पटक भएको छ। अहिले चाहिँ डडेलोको महामारी भएको छ। हाम्रो चाहिँ भ्रिकुटी कागज कारखाना हामीले चाहिँ नेपाललाई मात्रै होइन विभिन्न छिमेकी मुलुकलाई पनि कागज चाहिँ के अरे हामीले उत्पादन गरेर गुणस्तरीय कागजबाट चाहिँ हामीले आपूर्ति गरेका थियौँ। त्यो कागज खानालाई गरिब के अरे निजीकरणका नाममा कौडीको मूल्यमा त्यसलाई अहिले पनि एउटा खण्डहरको रूपमा राखिएको छ। हामी नेपालीहरूकै लगानीमा हामीले त्यो गर्ने बित्तिकै त्यो बन्ने हाम्रो विभिन्न चाहिँ कच्चा पदार्थ वन जङ्गलबाट प्राप्त हुन्छ। हाम्रो चाहिँ के अरे खरबाहीहरूबाट प्राप्त हुन्छ। त्यसबाट चाहिँ हुने बित्तिकै धेरै रोजगारी पनि सिर्जना हुन्छ, मुलुक चाहिँ आत्मनिर्भर पनि बन्न सक्छ। नेपालीहरूकै युवाहरूकै व्यवस्थापनमा त्यो काम पनि हामीले गर्न सकिन्छ। निजीवनमा धेरै के अरे हाम्रो बन्ने विभिन्न वनस्पतिहरू लगानी गरेर मान्छेहरूले चाहिँ आम्दानी गर्न चाहिरहेका छन्। तर त्यसतर्फ पनि विभिन्न खालका कानुनका माध्यमबाट त्यसलाई पनि रोकिने काम भएको छ। निजी वनबाट धेरै काम आम्दानी गर्न सकिन्छ। अहिले चाहिँ आफूलाई चाहियो भने उसले चाहिएको ठाउँमा देशभरि जहाँ पनि त लान पाउनु पर्ने हो नि। तर लान उसले पाउँदैन, प्रयोग गर्न पाउँदैन। उसलाई चाहिँ कानुनले चाहिँ एकदम पुरै चाहिँ कडा कानुनले उसलाई चाहिँ कारबाही गरिन्छ। त्यसो भएको हुनाले यसतर्फ पनि हामी समयमै हामी धेरै कानुन बनाउने भन्दा पनि यो वन सम्बन्धी एउटा एकीकृत कानुन बनाएर सबै हामी चुरेदेखि लिएर सबै जुन क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने हो यो सबै एकीकृत रूपमा हामीले एउटा कानुन निर्माण गरेर मुलुकलाई समृद्ध र सक्षम बनाउनका निमित्त हामीले यो चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो रहेको हुनाले यसतर्फ समयमै सरकारले आवश्यक ध्यान पुर्याओस् भन्ने कुरा मैले राख्न चाहन्छु। र हामी धेरैचोटि हामीले यस्ता विषयहरू उठाएका छौँ तर पनि यसले प्राथमिकता पाइरहेको छैन। अवश्य पनि आउने दिनमा सरकारले यसलाई ध्यान पुर्याउनेछ र समयमै यसलाई चाहिँ ध्यान पुर्याउनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। अर्को कुरा यो सरकारले अहिले ल्याएको बजेट एक अपारदर्शी एकदमै चाहिँ के अरे आफ्नो चाहिँ आवश्यकताभन्दा पनि आफ्नो चाहिँ यो मुलुकको आवश्यकताभन्दा इच्छा विपरीत यो चाहिँ देशको र यो जनताको विपरीत यो आएको हुनाले धेरै यो कुरा पुष्टि हुने आधारहरू भएको हुनाले अवश्य पनि यसलाई चाहिँ पुनः संशोधन गरेर खर्च कटौती गरेर यहाँ चाहिँ का लागि अवश्य पनि सबै मान्य साथीहरूले यो हामीले राखेको चाहिँ खर्च कटौतीको प्रस्तावलाई सर्वसम्मत रूपले हाम्रो प्रस्तावलाई पारित गरिदिनु हुनका निमित्त सबै मान्यहरूलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइ सक्छु। हस्, धन्यवाद, नमस्कार। मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक माननीय श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। उहाँको लागि समय 7 मिनेट।
सभामुख महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव म पेश गर्दछु र यो मन्त्रालयमा राख्नुपर्ने विषय नपरेको हुनाले मैले यहाँ खर्च कटौतीको प्रस्ताव पेश गर्न गइरहेको हुँ र यो समग्र बजेटमा धेरै छलफल भइसकेको हो। प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्री देउबाजी, अर्थमन्त्रीजी र भौतिक पूर्वाधार मन्त्रीजी 4 जनाको निर्वाचन क्षेत्र र जिल्लामा 51% बजेट विनियोजन भयो भनेर आएको छ। यसबारे लेखासहित हिसाब किताबसहित 4 जनालाई यो संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु र महिलाहरूको विषयमा यहाँ लेख्नुपर्ने बजेट शीर्षक आउनुपर्ने चेलीबेटी बेचबिखन र ओसार पसार नियन्त्रण गर्ने, मानव बेचबिखन नियन्त्रण गर्ने, महिला हिंसा बलात्कार लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्ड समेतको सजायको बन्दोबस्त गर्न कानुन ल्याउने भनेर यहाँ आउनुपर्ने हो। यो मन्त्रालय अन्तर्गत ठुला भ्रष्टाचारी तथा देशद्रोहीहरूलाई पनि मृत्युदण्ड समेतको सजाय दिने भनेर आउनुपर्ने, त्यसो नआएको हुनाले यो बजेट उपयुक्त भएन र कामदार वर्गका महिलालाई विद्यालय र विश्वविद्यालयमा शिक्षा निशुल्क व्यवस्था नगरी सरकारी कार्यालयमा जेन्डर अडिट गर्ने कुरा आएको छ। यसको औचित्य छैन र स्थानीय तहका प्रत्येक वडामा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरको व्यवस्था गर्न, सोही स्थानकै योग्य विद्यार्थीलाई MBBS र त्यसपछि यो स्त्री तथा प्रसुति रोग विशेषज्ञ पढ्ने छात्रवृत्तिको व्यवस्था गरिएको खण्डमा अनि वडामा यो महिलाहरूको सेवा हुने यो बन्दोबस्त यसमा छैन र छाउपडी बोक्साबोक्सी अन्त्य गर्ने पनि यहाँ स्पष्टसँग आएको छैन र बालबालिकाको उन्नयन र आमाहरूको श्रम शक्तिको उपयोगको लागि स्थानीय तहको टोलमा स्वास्थ्यकर्मी सहित शिशुशाला र बालोद्यान व्यवस्था गर्ने पनि छैन र ज्येष्ठ नागरिकहरूको स्थानीय तहको प्रत्येक टोलमा स्वास्थ्यकर्मी समेतको व्यवस्था गरी ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गर्ने प्रतिबद्धता छैन। अब यस्तै हो भने 10 वर्ष 20 वर्षपछि हुन त नेपाली कङ्ग्रेसको घोषणापत्रमा छ, नेपाली कङ्ग्रेसका सांसदजीहरूलाई थाहा हुनुपर्छ, अबको केही दशकमा बुढ्यौलीहरूको देश हुनेछ भनेर यहाँहरूले नै लेख्नु भएको छ। त्यसकारण ज्येष्ठ नागरिकहरूको आदर निकेतन टोलमा चाहिन्छ र सरकारको समानान्तर बजेट सञ्चालन गरी मुद्रास्फीति बढाउने र आर्थिक अनुशासन तोड्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई रोक्नै पर्छ। यसले धेरै आर्थिक अनुशासन तोडेको देखिन्छ र त्यसपछि म युवा खेलकुद मन्त्रालय अन्तर्गतको खर्च कटौतीमा केही राख्न चाहन्छु।